तपाईँलाई एउटा पदवीले चिनिन्छ यसको लागि धेरै कन्ट्रोभर्सी छ तपाईँले धेरै ठाउँमा भनिसक्नु भएको छ तर मैले सामान्य छोटो छोट गरीमा जान चाहेँ महानायक भनेर चिनिन्छ धेरैजना यो ध्रुवमा बाँडिन्छन् दुई ध्रुवमा बाँडिएर कसैले सपोर्ट गर्छन् कसैले सपोर्ट गर्दैनन् राजेश समाललाई महानायक यो पदवीको जुन तपाईँले पाउनु भएको छ जनताले दिएको मैले यो प्रश्न गर्दा मलाई गाली पनि आउन सक्छ सायद जरुरत छ यो पदवीको